हेलो गाइस। अन्त आज चाहिँ हामी फेरि पनि नयाँ भिडियो लिएर आएको छ। अन्त आज चाहिँ हामीसँग आलुदम छ हो। अन्त यो चाहिँ उयो सुँगुरको मासु, अन्त यो चाहिँ साग है। यो चाहिँ बोइल गरेको साग हो। यसमा चाहिँ के हालेको छ भने तिल अनि तोरी, त्यहाँदेखि चाहिँ हल्का जिरा हालेको छ। अन्त अदुवा लसुनले चाहिँ झानेको छु। अन्त त्यहाँ चाहिँ बोडीको सब्जी छ हो। घिउसिमी यो चाहिँ हुन्छ। अन्त अब हामी खान्छ। अन्त आलु भन्दैछ। दम्मै भएको छ। मिठो भएछ। हाम्रो चाहिँ यो पर्क चाहिँ एकदम फेभरेट हो। अन्त आलु मेरो चाहिँ घिउसिमी चाहिँ फेभरेट हो। यो दामी भएको रहेछ। यो चाहिँ मम्मी आफै बनाउनु भएको। यो चाहिँ सबै यहाँ चाहिँ डल्ले पनि छ। यो चाहिँ टेस्टी भएछ साग चाहिँ बोइल गरेको। तिमीलाई कस्तो लाग्यो त्यो चाहिँ साग चाहिँ? मलाई दामी लाग्यो। दामी रहेछ साग। राम्रो भयो। छिटो लाग्यो। यो पर्क चाहिँ लामो लामो काटेको छु मैले। यो चाहिँ आमा छोरीको चाहिँ फेभरेट हो। टेस्टी भन्छ है। यो चाहिँ दामी लाग्यो। पर्क पनि मिठो भएछ। अस्तिको भन्दा दामी भएछ है यो। आलु चाहिँ मलाई त्यस्तो मन परेन। नानीको चाहिँ फेभरेट हो, त्यो भएर चाहिँ मैले नानीलाई बनाइदिएको। आलु त मेरो फेभरेट हो। मलाई त सधैँ आलु दियो भने पनि खाइदिन्छु। मलाई चाहिँ एकदम हरियो कुराहरू मात्रै मनपर्छ। है तपाईँ चाहिँ खालि सागहरू मात्रै। आज मैले बोडी खाएकै छैन। यस्तो टेस्टी भएको छ नि। यो चाहिँ मैले फर्स्ट टाइम बनाएको। मलाई बनाउनु चाहिँ आउँछ कि, तर मलाई अल्छी लाग्छ नि त है। कच्चो छोरा हल्का फुल्का सबै कुरा बनाउनु आउँछ, तर अलिक गाह्रो लाग्छ भन्नु होला नि है। म चाहिँ खानु मात्रै साइडमा बसेर। यसको प्याज पुरा दामी रहेछ ग्रेभी। यो पर्क चाहिँ खासै मैले चिल्ली टाइपको बनाएको। त्यो भएर किनभने चाहिँ नानीले चाहिँ टमाटर ठुलो ठुलो काटेर खानु मान्दैन, त्यो भएर चाहिँ मैले ग्रेट गरेँ होइन, प्याजहरू मात्रै ठुलो ठुलो बनाएँ। पर्क पनि यस्तो टेस्टी भएछ। आफैले बनाएको आफैलाई मिठो भइरहेछ मलाई त। कति बेसी छ हाम्रो सब्जीहरू।
तपाईँहरू पनि मेरोमा आउनु भने चाहिँ म बनाएर दिन्छु है। मैले त आलुसँग मात्रै खाएको छु। यो चाहिँ मैले लामो लामो उयो गरेर चाहिँ बोइल गरेको नि त, नुन हल्दी लाएर बोइल गरेको। यो गाजर चाहिँ मलाई खानासँग खानु पुरा मजा लाग्छ है, मनपर्छ, मजा लाग्छ खान। काँचो प्याज, छिटो है, तिम्रो मान्छे पनि खाइसकेँ तिनीहरू। बिस्तारै खानुपर्छ, आरामले। आलु पनि खानुहोस् न। पिरो छ डल्ले चाहिँ आमा। यत्रो पनि हाल्छु। सोच्नु नसक्ने रहेछ क्या। त्यो फ्राई गर्दा अलिक कडा भएको, नभए चाहिँ सिटी मारेको नि त। मासु चाहिँ ठुलो ठुलो पिस भयो। यो पर्कको छाला चाहिँ हामी खाँदैन, आमा छोरी नै खाँदैन। कस्तो हुन्छ नि गुनाह जस्तो लाग्छ। मैले त अघि साइडमा राखिरहेको थिएँ। यसलाई चाहिँ यता राख्नु पऱ्यो। यो खाइ नसक्ने रहेछ हामीले। आलु खानुहोस्, आलु। अलिक मिठो भएछ तर मलाई चाहिँ मन परेन। हामी पर्क ल्याउन चाहिँ एकदमै बोसो कम्ती भएको हुन्छ, किनभने खानै सक्दैन नि त। बेसी भएको है अब चाहिँ हामीलाई। किनभने हामी दुईजना बोसो चाहिँ खाँदैन, सेतो चाहिँ खाँदैन। अलिक अगाएको जस्तो हुँदैछ है।
खानु पनि त कति खायो। ये डले बहुत तीखा है। खानुहोस् न प्लिज। मलाई पनि बेसी भन्दा आधी आधी ल 50-50 खाउँ है हामीले। बिचो भइसक्यो मेरो। बस म चाहिँ मजा आयो खानु। यसको ग्रेभी दामी छ। बेसी पिरो भए पानी पिउनु पर्यो। मैले यो पुरा खाएँ, एकदमै टेस्टी भएछ। हल्का चाट मसला पनि लाग्छ यसमा। यो खाइसकेर चाहिँ मेरो चाहिँ पुरा काम छ फेरि आज चाहिँ। भन्दा बारीको काम गर्नु छ नि त, छिटो छिटो सकेर चाहिँ हामी चाहिँ फेरि रम्फू फर्किनुपर्छ। आएको चाहिँ हामी निकै दिन भयो, तर काम चाहिँ गरेको छुइनँ किनभने मलाई काम गर्नु चाहिँ मनै लागेको छैन। मेरो चाहिँ एउटा किम्ती सामान हरायो नि त है। हामीले खाना चाहिँ खाइसक्यो, अन्त यो बर्गर चाहिँ मासु चाहिँ उक्लिरहेछ। तिमी खाइसक्छौ? यो डल्लै पनि खाइसक्नु, एकदमै पिरो भएर बेसी नै पिरो भयो। भयो हामीले चाहिँ खाइसकेर हाम्रो। सो गाइस आजको लागि चाहिँ यति नै होइन। अन्त अब हामी अर्को भिडियोमा भेट्नुपर्छ। त्यतिन्जेलको लागि बाई बाई।